आजको यो बसाइमा हामीले समग्रतामा पछिल्लो निर्वाचनबाट आएको मत परिणाम जुन संरचना केन्द्रीय संसदमा देखियो अथवा देखिँदैछ, जुन संरचना प्रदेशहरूमा देखिराखेको छ अथवा देखिने क्रममा रहेको छ, राजनीतिक पार्टीका बीचमा पद विभाजनका विषयमा जुन खालको द्वन्द्व चर्किराखेको छ, यसले मुलुकमा भोलिका दिनमा कस्ता कस्ता कानुनी र संवैधानिक जटिलताहरू निम्त्याउन सक्छन्, सरकार गठनका विकल्पहरू के कस्ता रहेका छन्, यो विषयमा दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ता उहाँसँग संवाद गरौँ। अब राजनीतिक कोर्सबाट हामी राजनीतिक हिसाबबाट अब बन्ने राजनीतिक समीकरणमा विश्लेषण गर्नेछौँ, केन्द्रित रहनेछौँ विश्लेषक भरत दाहालसँग। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। के देख्नुहुन्छ अहिले आएको पछिल्लो निर्वाचनको म्यान्डेटले नेपालको राष्ट्रिय राजनीतिमा के कुरालाई स्थापित गर्न खोजिराखेको छ? यसमा मैले दुई तीनटा कुराहरू हेर्छु। जस्तो एउटा त चिज के हो भन्छ भने तपाईँको सत्ता जसको कन्ट्रोलमा हुन्छ, राज्यको मेकानिजम जसको हातमा हुन्छ, जित्ने र हावी हुने मान्छे त्यो नै हो होइन, अथवा यसलाई समर्थन दिने, यसलाई योगदान दिने जो मान्छेहरू हुन्छन् स्थापित तिनै हुन्छन्। त्यस कारणले अहिले जो चुनाव नतिजा आछ समग्रमा हेर्दाखेरि, जस्तो यो व्यवस्था भयो, राज्य प्रणाली भयो, यसको हित अहितको कोण भयो, यो कोणबाट हेर्दाखेरि मलाई चाहिँ अस्वाभाविक लाग्दैन। दोस्रो चाहिँ मलाई के लाग्छ भन्छ भने अहिले चाहिँ मतदान एकदम परिष्कृत चेतना होइन कि एउटा फ्रस्ट्रेसन र घृणाको एउटा प्रतिक्रियाको रूपमा मतदान भएको छ, प्रणालीप्रति, नेतृत्वप्रति, दलप्रति। व्यवस्था अधिकांश त दलहरूप्रति जसले नेतृत्व गरे उनीहरूप्रतिको घृणा हो यो, र यसैसँग जोडिएको छ व्यवस्था प्रणाली। तर दलहरूको व्यक्तिहरू, दलहरू र व्यक्तिहरू कस्तो भयो भन्छ भने आम मान्छेको नजरमा यिनीहरूको नामै सुन्न पनि तपाईँको मन नलाग्ने, अथवा चाहिँ यिनले फेरि जितेको देख्नै नचाहने। त्यसले गर्दाखेरि अहिले मान्छेले चाहिँ तपाईँको व्यवस्था प्रणाली के हो अथवा देशको निकास के हो त्यति टाढातिर अहिले नसोचिकन यिनलाई बदला लिने अथवा यिनलाई कारवाही हुन्छ भने त्यही पात्र जिताउनुपर्छ भन्यो। अहिले चाहिँ तपाईँको यिनको विरोधलाई मात्रै हेऱ्यो, जसले बढी विरोध गर्यो उसलाई भोटिङ गर्ने प्रवृत्ति छ अहिले। यो चाहिँ मलाई स्वाभाविक लाग्छ। दोस्रो कुरा, तेस्रो चाहिँ तपाईँको यो चुनावले जस्तो आम मान्छेहरूले जे अपेक्षा गरेका छन् नि, जस्तो चाहिँ तपाईँको यिनीहरूमाथि कारबाही होला, अब यिनीहरू दण्डित होलान्, त्यस्तो खालको एउटा लडाइँ अगाडि बढ्ला, मान्छेका धेरै आकाङ्क्षाहरूले भोट दिएका छन्, त्यो एकदमै भ्रम हो, एकदमै भ्रामक कुरो हो। मैले सुरुमा जो पोइन्ट भनेको थिएँ नि, जस्तो सबै यही पेरिफेरीका मान्छेहरू हुन्, यही व्यवस्था प्रणालीका समर्थकहरू हुन्। अब भ्रष्टाचारका कुरा गरे पनि, अविकासका कुरा गरे पनि, असुरक्षाका कुरा गरे पनि त्यो राज्य प्रणालीभित्रको कुरा हो, त्यो राज्य प्रणालीमा छ, त्यो राज्यको नीतिमा छ, त्यो व्यक्तिले गरेर हुने कुरा होइन। मान्छेले जबसम्म यो बुझ्दैन मान्छे बहकिन्छ। यो बुझ्न दिन चाहिँ तपाईँको क्याटेगोरिकल्ली है, जस्तो वर्ग छुट्याउँदा, श्रेणी छुट्याउँदाखेरि मैले अहिले चुनावमा जे जति मान्छेले जितेका छन्, केही व्यक्तिगत रूपमा केही अपवाद बाहेक, जस्तो रापरवाभित्र केही अपवादमा केही व्यक्ति होलान्, म व्यक्तिको कुरा मात्रै, व्यक्ति केही अपवादमा बाहेक कुनै पनि दल अहिले जो चाहिँ प्रतिनिधित्व गरेका छन् ती कुनै पनि दल चाहिँ यो व्यवस्था प्रणालीको विरुद्धमा अथवा यसलाई कमजोर बनाउने हिसाबले कुनै त्यस्तो रणनीतिक योजना लिएर अगाडि जान्छन् भन्ने चाहिँ मलाई लाग्दैन। अब जस्तो मधेसको राजनीति हेऱ्यो भने उपेन्द्र यादव अथवा राजेन्द्र महतोहरू तिरस्कृत भए, सिके राउतहरू स्थापित भए, समग्रतामा अलिकति पहाडी भूगोलतिर जाने हो अथवा सहरी क्षेत्रमा जाने हो भने रवि लामिछानेहरूको दल, नयाँ दललाई अथवा चिन्दै नचिनेका, सुन्दै नसुनेका अनुहारहरूलाई जनताले अनुमोदन गरे, पुराना नेताहरूलाई विस्थापित गरे, अथवा काङ्ग्रेस एमालेका युथहरूलाई चाहिँ स्वीकार गरेका छन्, बुढाहरूलाई चाहिँ विस्थापित गरेका छन् कि अलिकति विरोधाभासपूर्ण नतिजा आइराखेको छ नि। यसको मेसेज पनि तपाईँले भने जस्तै यो विरोधको मत मात्रै हो कि अथवा त्यसो होइन? यसको एउटा सन्देश छ। जस्तो यो अहिले तपाईँले भन्नुभयो नि, जस्तो सिके राउत भयो, अरूहरू भयो जो आए, अहिले एउटा खेल चाहिँ जस्तो मेरो आफ्नो सधैँको बुझाइमा जस्तो 12 बुँदे समझदारीपछि जे चिज इम्पोज नेपालमा चाहिँ थोपिएको छ त्यो एउटा विदेशी मिसन हो, बाह्य शक्तिको मिसन हो, एजेन्डा सबै त्यहीसँग जोडिएका छन्। पहिले ती एजेन्डाहरूलाई होइन, जस्तो मियो माओवादीलाई बनाए उनीहरूले होइन, शान्तिमा ल्याउने नाममा होइन थोपरे, माओवादीको नामबाट थोपरे सबै, नत्र माओवादी शान्तिमा आन्न भने मियो माओवादीलाई बनाए र उनीहरूले समुदायबाट मान्छे उठाइकन एउटा पुरै समुदाय भट्काउन कोसिस गरे। जस्तो चाहिँ जातिवादी जो चाहिँ एउटा चाहिँ भावना, दुर्भावना फैलाउन खोजे नेपालमा होइन, जस्तो तराईको सेक्टरबाट त्यहीका मान्छे उठाए होइन, मधेसीको नाममा त्यहीको मान्छे उठाए। अब जस्तो हामीले त्यो मात्र होइन, खस आर्यको नाममा पनि त्यस्तै तबकाहरू सङ्गठित हुँदै गयो होइन, थारूको नाममा गयो अथवा राई लिम्बूको नाममा गयो, गुरुङ मगर तामाङको नाममा गयो।
समुदायबाट मात्रै त्यस्ता पात्रहरू खडा गरेर त्यो सिङ्गो समुदायलाई नै उसको चाहिँ तपाईँको नियन्त्रणमा लैजाने र समुदाय भिडाउने होइन 63 सालपछिको चाहिँ रणनीति त्यो हो। तर त्यो असफल भयो। सुन्नुहोस्, यो चुनावले के देखायो? असफल भयो। अब जस्तो यो नयाँ प्रयोग हो। योभन्दा अगाडि प्रयोग के भयो भन्छ भने संविधान जारी भइसकेर पनि अब यो रणनीति, नेपालको भूराजनीतिक रणनीति अगाडि बढाउने शक्तिहरू, त्यो भनेको मेरो आफ्नो भाषामा इन्डो पश्चिमा शक्तिहरू, संविधान जारी गरिसकेपछि पनि उनका अगाडि जुन प्रतिकूलता बाँकिरह्यो अथवा उनले भने जस्तो सर्लक्क चाहिँ तपाईँको गएन, त्यसलाई हेरिकन यिनले पहिले पार्टीहरू ध्रुवीकरण गर्ने योजनामा आए। जस्तो कसलाई जुटाएर हुन्छ, कसलाई फुटाएर हुन्छ। जस्तो केपी ओली र प्रचण्ड पनि जुटाइए, काम भएन फुटाए होइन। जस्तो केपी र माधवलाई पछिल्लो कालमा फुटाए। जस्तो त्यो मात्रै होइन, मधेसवादी भनिनेहरूमा थुप्रै फुटहरू भए। 72 सालपछि थुप्रै फुटहरू भए यता र उता। अब यो खेल के थियो त भन्छ भने त्यहाँभित्र आफ्नो अनुकूलका मान्छेहरूको चाहिँ त्यो प्रवृत्तिको खोजी थियो, त्यो ध्रुवीकरण गर्ने र प्रतिकूल चिजलाई चाहिँ तपाईँको साइड लगाउने, अनुकूल चिजहरू सबैतिरका एक ठाउँमा ल्याएर थेग्राउने, त्यो रणनीति थियो। मलाई लाग्छ यो अहिलेको चिज हेर्दाखेरि चाहिँ त्यो पनि धेरै प्रभावकारी चाहिँ तपाईँको देखिएन होइन। जस्तो अहिलेको सत्ता गठबन्धनलाई सङ्केत गरिराख्नु, जस्तो सत्ता गठबन्धन अथवा चाहिँ तपाईँको एमाले भन्नुहोस् न, जस्तो जुट र फुट भइरहेछ नि, सत्ता गठबन्धन पनि सारो त के हो भन्छ भने त्यही मैले भने नि राजनीतिक ध्रुवीकरण। माने राजनीति भनेको चाहिँ एउटा उनको मिसनको जो राजनीति हो त्यसको ध्रुवीकरणको एउटा चित्र कस्तो थियो भन्छ भने दलहरूलाई जोड्ने र फोड्ने र आफ्नो अनुकूलको समीकरण निकाल्ने एउटा मोडेल भयो। दोस्रो के भयो भन्छ भने 72 सालपछि पनि जुन एउटा उनीहरूको बिचमा सङ्कट बढ्दै गयो, यसलाई कसरी रोक्ने भनेर उनले 12 बुँदे समझदारीका स्टेक होल्डर भन्ने आफूहरूलाई होइन तिनको एउटा गठबन्धन बनाए। जस्तो अहिलेको गठबन्धन त्यति हो। किन भन्छ भने त्यहाँ माओवादी छ, माधव नेपाल छन् र त्यहाँ काङ्ग्रेस छ। यो ठ्याक्कै 12 बुँदे गर्ने चाहिँ तपाईँको ज्ञान कुरा केपी ओलीले हिजोका दिनमा स्वीकार गरेका थिएनन्। जस्तो केपी ओली गठबन्धनबाट बाहिर किन छन् त भन्छ भने उनी 12 बुँदेमा संलग्न भएका मान्छे होइनन् र एक हदसम्म त्यसको विरोधी पनि हुन्। बुझेर नबुझेर ईर्ष्याले जेसुकै होस् उनी त्यसको विरोधी पनि हुन्। त्यसकारणले ध्रुवीकरण चाहिँ एउटा चाहिँ गठबन्धनको रूपमा त्यो 12 बुँदेको लेगेसीलाई, विरासतलाई कसरी जोगाउने, किन व्यवस्था साह्रै बदनाम भयो, व्यक्ति पनि बदनाम भए, जोगाउने भन्ने हिसाबले एउटा मियोको रूपमा त्यो बनाइएको छ होइन। तर त्यो पनि धेरै भरपर्दो तपाईँको छैन। र यो चुनाव पछिको पछिल्लो प्रयोग, यो चुनाव मात्रै होइन, मैले स्थानीय चुनावदेखि नै त्यस्ता सिम्टम देख्छु। यो प्रयोग के हुन्छ भने तिनै मुद्दाहरूलाई जो 63 सालपछि एउटा समुदायबाट मान्छे उठाएर त्यसमार्फत सिङ्गो समुदायलाई प्रयोग गर्ने जो रणनीतिमा आयो नि, त्यसको आवरण बदलिएको छ होइन। अलिक पोलिटिकल कलर देखिन्छ अहिले, तर मुद्दा तिनै छन्। पात्रहरू मात्रै फेरिएको, पात्र होइन, त्यसको शैली पनि फेरिएको छ होइन। जस्तो चेहरा फेरिएको छ। जस्तो सीके राउत भन्नुहोस् न, सीके राउत चाहिँ तपाईँको जस्तो उपेन्द्र यादव, राजेन्द्र महतो, के अरे महन्त ठाकुर भन्दा अलिकति पोलिटिकल देखिन्छन् होइन। उनले नेपाल विरुद्ध धेरै उनले बोले, त्यो जोडिएर अथवा तपाईँको राजनीतिक रूपमा अलिक बढी कुरा गर्छन् होइन। तर मुद्दा त्यही छ होइन। मुद्दा चाहिँ त्यही हो भित्र। जस्तो त्यसपछि जस्तो नागरिकता अथवा एक मधेस प्रदेश साथ इत्यादि सीके राउत अहिले पनि बोलिरहेछन्। जस्तो चाहिँ तपाईँको जस्तो रविकै कुरा गर्नुहोस्, रविको चाहिँ तपाईँको मैले 2-3 जना केन्द्रीय सदस्य भनेर इन्टरभ्यू दिएछन् है। केही महिलाहरू केही पुरुषहरू इन्टरभ्यू दिएछन्। उनले ठ्याक्कै साम्प्रदायिक मुद्दा उठाइरहेछन् होइन। जस्तो चाहिँ तपाईँको खसारीको प्रभुत्व छ यहाँ होइन, यसको अन्त्य नभइकन चाहिँ यो चाहिँ सबै चाहिँ सुदृढ हुन्न भन्ने खालका कुराहरू उनले उठाउन सुरु गरिसकेका छन्। तर आवरण फरक छ। जस्तो मान्छेले त बुझ्दैन नि त, यत्रो भ्रष्टाचारको, उनीहरू त भ्रष्टाचारको मात्रै विरोध गरेर आएको होइन। भित्र त के छन् मान्छेका आफ्ना मिसन। अब भोटमा त के हुन्छ भने मान्छेको भोटलाई चाहिँ क्यास गर्नुको निम्ति एउटा पपुलिस्ट कुराहरू उठाउने हो। उनका चाहिँ मिसन फरक हुन्छ र उनका के हुन्, जस्तो समग्र दृष्टिकोणै उनीहरूको के हो भन्ने कुरा आजसम्म पनि उनले भनेका छैनन्। जस्तो चाहिँ तपाईँको घोषणापत्र पनि छैन होइन। जस्तो आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रमा उनका धारणा के हुन्, उनी जान खोज्या कहाँ हो, कसरी हो आदि इत्यादि केही पनि छैन। त्यसकारणले मैले 3टा भने नि, एउटा चाहिँ त्यो 3टै चाहिँ मोडेलमा उनीहरू खेलिरहेका छन् बाहिरका शक्तिहरू। फुटाउ र राजगर, एउटा फुटाउ राजगर, एउटा दलहरू बीचको ध्रुवीकरण होइन। जस्तो पछिल्लो कालमा मैले धेरै पटक भनेको छु, जस्तो यसको शिकार अन्त्यमा काङ्ग्रेसै हुन्छ। अरू सबै शिकार भए र काङ्ग्रेस पनि फुटेरै छाड्छ। किन भन्छ भने काङ्ग्रेस पनि घाँडो भयो क्या उनीहरूलाई
होइन, जसले लगानी गरे उनको निम्ति गाँडो भयो होइन। न अमेरिकनको चाहिँ सर्लक उनले भने जस्तो काम हुन्छ, न इन्डियनले भने जस्तो काम हुन्छ होइन। अब चाइनिज पनि तपाईँको अर्कोतिर रुष्ट भएर बसिया छ, रुस पनि असन्तुष्ट भएर बसिया छ। सबैको निम्ति यिनीहरू चाहिँ जटिल हुँदै गए। त्यस कारणले जस्तो यो चुनावपछि जो काङ्ग्रेसभित्र जो भाँडभैलो, प्रधानमन्त्रीको निम्ति जो भाँडभैलो सुरु भएको छ, त्यसले के सङ्केत गर्छ भन्छ भने अलिपछि काङ्ग्रेसमा विभाजन आउँछ र उनीहरूले पार्टीहरूलाई जोड्ने र फोड्ने रणनीतिबाट एउटा ध्रुवीकरण गरिरहेका छन्, नम्बर 1। दोस्रो चाहिँ बारबुदेलाई चाहिँ बचाउ गर्नेहरूको अर्को ध्रुवीकरण बनाइरहेछन्। विशेष त त्यो चाहिँ तपाईँको इन्डियनहरूको इन्ट्रेस्टमा भएको छ, किन त्यो गराउने इन्डियन र इन्डियनहरूले बारम्बार हामी चाहिँ नेपालको लोकतन्त्रको स्टेक होल्डर हौँ भनेर चाहिँ के अरे चाहिँ हाम्रो यहाँ राजदूत थियो नि एउटा के श्याम शरण, अब उनले त पुस्तकमै लेखे अन्तर्वार्ता पनि, हामी पनि स्टेक होल्डर हौँ, हाम्रो पनि स्वामित्व छ, त्यसैले हामीले भनेको कुरो पनि त्यहाँ हुनुपर्छ। त्यस कारणले त्यो एउटा गठबन्धन भयो। र पछिल्लो कालमा अब यो के हुन्छ भने जस्तो पहिलो चाहिँ पुस्ताको विकल्प अथवा एउटा चाहिँ हिजोसम्मका राजनीतिको विकल्प छ नि, जस्तो यो विकल्प तपाईँको भएन भने यसले काम गरेन भने गर्ने के त, अनि उनले अर्को विकल्प तयार पार्नु खोज्छन् होइन। तपाईँले भनिराखेको 12 बुधे समझदारी 62 सालको मङ्सिरको त्यो 12 बुधे समझदारीको पछिल्तिर अब के एजेन्डाहरू बाँकी छन् जुन कुरा चाहिँ इन्डियनहरू अझै हाबी हुन खोजिरहेका छन् अथवा विकल्प होइन? जस्तो इन्डियनहरूको अझै पनि लाभमा अथवा केन्द्रमा राख्नु होइन। इन्डियनहरूको एउटा असन्तुष्टि के छ भन्छ भने जस्तो 12 बुधेको स्टेक होल्डर हामी हौँ भनिसकेपछि नेपालको सत्ता राजनीतिभित्र निर्णायक हात हाम्रो हुनुपर्छ भन्ने छ उनीहरूको होइन। जो चाहिँ तपाईँको 5-10 वर्ष यता साह्रै कमजोर भएर गयो। जस्तो अहिले चाहिँ संसदको चुनाव हेर्ने हो भने धेरै मान्छेबाट प्रतिक्रिया आएको छ, मलाई पनि त्यस्तै लाग्छ। पश्चिमाहरू धेरै हाबी भए अहिले होइन, चुनावमा धेरै हाबी भए, इन्डियनहरूको स्थिति नाजुक देखिन्छ। यद्यपि मलाई के लाग्दैन भन्छ भने अहिले इन्डियनलाई चढाएर अथवा चिराएर अथवा उसको इन्ट्रेस्टलाई चाहिँ ध्यान नदिकन यहाँ सरकार बन्ने सम्भावना मैले देख्दिनँ, किन अमेरिकनहरू टाढा छन्, उनीहरू टाढा छन्। र अब इन्डियनलाई चिराउने बित्तिकै भोलि अनमिनको जो घटना घट्यो नि, त्यस्तै नेपालको भू राजनीतिमा चीन र चाहिँ तपाईँको रुस अनि चाहिँ इन्डियाको एउटा सहमति भयो भने हामी अप्ठ्यारोमा पर्छौँ भन्ने उनलाई थाहा छ। त्यस कारणले गर्दाखेरि वर्चस्व त भयो उनको संसदमा देखिन्छ, तर इन्डियन इन्ट्रेस्टलाई पुरै चाहिँ इग्नोर गरिकन उपेक्षा गरिकन यहाँ अमेरिकनहरूले आफ्नो अनुकूल सरकार बनाउँछन् भने त्यो सक्छन् भने चाहिँ मलाई लाग्दैन होइन। जस्तो अहिले पनि त्यो लक्षण देखिरहेछ नि। त्यस कारणले कमसेकम आफ्नो स्वार्थसँग कम्प्रोमाइज गर्ने जो पुस्ता हो त्यो इन्डियाको निम्ति भनेको त्यो पहिलो पुस्ता नै हो। त्यो सबै पार्टीभित्र जस्तो माधव नेपाल अथवा केपी ओली, पुष्पकमल, बाबुराम भए, शेरबहादुर भए। अब शेरबहादुरले त पछिल्लो कालमै इन्डियनहरूले काङ्ग्रेसभित्र अलिकति हात बढाउनुको निम्ति जस्तो आरजुको एउटा राखी राजनीति भन्छ नि होइन, जस्तो राखी राजनीति इन्डियनको बिजेपीको नेतासँग राखी बाँध्नेसम्मका, र उनी चाहिँ प्रधानमन्त्री मलाई बनाइदियो भनेर गएर इन्डियामा त्यत्रो समय बसेका कुराहरू पनि आए। अब यिनी सबै चिज छन्। त्यसले गर्दाखेरि मैले चाहिँ के देख्छु भन्छ भने तर अहिले संसदको जो चित्र देख्यो त्यसबाट इन्डियनहरू एकदमै भयभीत छन् अहिले। अरू त हुने नै भए होइन, जस्तो चिनियाहरू अथवा अरू त हुने नै भए। उनको त अब यहाँ मलाई लाग्छ कुनै पार्टीभित्र त्यस्तो प्रतिनिधित्व गर्ने मान्छे नै छैन, अब माने उनीसँग सम्बन्धको प्रतिनिधित्व गर्ने। इन्डियनहरूको भयभीत भएको हुनाले र अहिले इन्डियनहरूको एकदम चाहिँ अस्वाभाविक दौडधुप पनि देखिन्छ होइन। जस्तो चुनावको लगत्तै जस्तो प्रचण्डसँग भेट्ने, राजदूत शेरबहादुर देउपासँग भेट्ने। अब चुनावभन्दा अगाडि पनि मलाई लाग्छ उनीहरूले सायद यो स्थिति बुझेको थिए इन्डियनहरूले। जस्तो प्रचण्डलाई इन्डिया बोलाएर पनि त्यत्रो सम्मान गरे होइन, सम्मान गरे, मानमन्त्री गरेको देखाए। त्यस कारणले इन्डियनहरूको रणनीति पुरानै जेनेरेसनलाई लिएर जति काम चलाउन सकिन्छ त्यो चलाउने भन्ने नै देख्छु मैले। त्यस कारणले जस्तो विकल्प इन्डियाले चाहिँ तयार पारेको छैन, तर उनीहरूले 12 बुधेको सर्कलबाटै काम चलाउँछन्। जस्तो एसडी मुनिको पनि टोन आयो नि, एसडी मुनिको एउटा प्रतिक्रिया ट्विटरमा आएको छ, शेरबहादुरले अडान छोड्न सक्छन् भन्ने खालको आएको छ। र मैले त्यो के बुझ्छु भन्छ भने इन्डियनहरूको प्रेसर सायद प्रयोग गर्न सजिलो, शेरबहादुरभन्दा प्रयोग गर्न सजिलो चाहिँ प्रचण्ड बाबुराम हुन् भन्ने उनको आकलन छ होइन। किन 10 वर्षसम्म उनले पालेको, त्यहाँ त धेरै चिज छ नि भित्र, त हामीले नदेखेको नबुझेको चिज त धेरै छ। त्यस कारणले उनलाई ल्याउँदा आफूलाई जति सजिलो हुन्छ त्यो अरूबाट हुँदैन भन्ने इन्डियनहरूको छ, म त्यस्तो बुझ्छु इन्डियनहरूको। त्यस कारणले अहिले तत्कालै सत्ता चाहिँ तपाईँको गठबन्धनको हातबाट ठ्याक्कै बाहिर चाहिँ अहिले जाने सम्भावना छैन। तर जुन खालको समीकरण बन्यो नि, जस्तो निर्णायक फ्याक्टर भनेर, जस्तो अहिले चाहिँ घन्टी आयो अथवा चाहिँ सिके राउतको आयो, त्यही राप्रपा पनि गयो भनौँ न, एक खाले राप्रपा
पनि गयो। जस्तो काङ्ग्रेस एमाले भन्छु माधव नेपाल र माओवादी मात्रै मिलेर अब यो 5 वर्ष जाने स्थिति पनि छैन। अब यहाँ अनि यिनी उदाएका वा पहिलेका शक्तिहरू कस्तो हुनुहुन्छ भने को कहाँबाट कसको निम्ति खेलिरहेछ केही भन्न सक्ने स्थिति छैन। अहिले आएका नयाँ शक्तिमा पनि नयाँ नै पुराना सबै त्यो भन्न सक्ने स्थिति छैन। त्यसैले गर्दाखेरि मैले चाहिँ तपाईँको यो अराजकता र अर्को अस्थिरता, त्यो अस्थिरता पनि कस्तो भन्छ भने हामीले अहिलेसम्म देखेको अनुभव गरेको भन्दा अलिकति बढ्ता चर्को खालको अस्थिरता नेपालमा सुरु भयो। र मेरो अर्को त्यो पाटोको बुझाइ के हो, मेरो दुईवटा पाटोबाट बुझ्छु अहिलेको चाहिँ चुनाव हेर्दाखेरि। एउटा चाहिँ नेपालमा जो सङ्क्रमण काल भन्छौँ नि 63 पछि जो अन्त्य नै भएन, यसको एउटा क्लाइमेक्स र यसको चाहिँ उत्कर्षको एउटा अन्तिम चरण जस्तो त्यो सङ्क्रमण त लामो समयदेखि छ, अब कहाँसम्म जाने त, एउटा सीमासम्म जाने हो नि। त्यसैले त्यसको उत्कर्षको एउटा चरण, अब त्यो भनेको बढी पीडादायी, बढी विस्फोटक, बढी चाहिँ तपाईँको के अरे हिंसा र मुठभेड प्रेरित हुन्छ। त्यो चरणमा नेपाल पस्यो र त्यो हुन्छ नै, मेरो आफ्नो बुझाइमा त्यो हुन्छ नै। र यसैसँग जोडिएको अर्को पाटो के हो भन्छ भने अब हामीले सङ्कट भनेपछि त्यहाँभित्र सङ्कटै मात्रै हेर्नु त भएन हैन। सङ्कट भनेपछि तपाईँको त्यहाँभित्र पनि समाधान हुन्छ, समाधान पनि हुन्छ हैन। जस्तो समाधानै नहुने भएपछि त्यो समस्यै बन्दैन। त्यसकारणले समाधानको पाटो मैले चाहिँ बारम्बार भनेको छु। मैले नेपालको भू राजनीतिलाई विश्वको ग्लोबल वैश्विक एउटा जो भू राजनीति छ नि यसबाट मैले अलग हेर्दिनँ। त्यो हेर्नु घातक पनि हुन्छ। कतिपय मान्छे सोध्छन् नि यहाँ केही मान्छेले चुनाव जितेर यहाँ केही गरेर नेपालमा चाहिँ समाधान आइहाल्छ किन गर्ने भन्छन् होइन। केही त उनको खान्छन् र चाहिँ उनको राजनीति चाहिँ यहाँ ढाकछोप गर्नको निम्ति भन्छन्, बाँकी नबुझ्नेहरूले पनि त्यसो भन्छन्। तर त्यो कुरो गलत हो। किन नेपालको भू राजनीति यस्तो किन भयो त भन्दाखेरि उनको रणनीतिको कारणले भयो होइन। नेपालभित्रको आफ्नो कुनै त्यस्तो कारणले नेपाल यस्तो भएको होइन। त्यसैले जब उनको रणनीति जस्तो अहिले चुनावै पछि देख्यौँ नि यिनको यत्रो दौडधुप सारा जो हामी देखिरहेछौँ नि यो के को निम्ति त, उनको इन्ट्रेस्ट छैन यहाँको भू राजनीति भने यो दौडधुप के को निम्ति भनेपछि अब त्यो बाहिरको चाहिँ रणनीतिसँग जोडेको हुनाले समग्र अहिले युक्रेनको चाहिँ तपाईँको घटनापछि जो विश्वमा जो परिस्थिति जो बन्दै गयो अब त्यसबाट मैले के आशा गर्छु त भन्छ भने यहाँ चाहिँ जसले यो भू राजनीति गिजोल्यो नेपालको त्यो शक्ति अन्तर्राष्ट्रिय राजनीतिमा कमजोर हुँदै गयो हैन, खोकुलो हुँदै गयो, हात खोकुलो हुँदै गयो। त्यसको असर नेपालमा पर्छ र यो मैले भने नि एउटा बाटो जो अन्धकारको र कष्टको अन्तिम चरण क्लाइमेक्स आइरहेछ नि त्यो भनेको अब निकासको बाटो हो। यो छिन्नभिन्न हुन्छ। त्यो निकासको लागि चाहिँ कुनै राजनीतिक मैदानमा अर्को नयाँ शक्ति तयार भइसकेको अवस्था हो र होइन? छैन, यस्तो हुन्छ। प्रवेश भइसकेको अवस्था मैले यसो भन्छु, तपाईले भने जस्तो निश्चित रूपमा सङ्गठित शक्तिको रूपमा तपाईँको निर्माण भएको छैन, भइसकेको छैन। वैचारिक रूपमा सङ्गठित छैन, वैचारिक रूपमा सङ्गठित छैन। विचार छ, दृष्टिकोण छन्, सोच छन्, यस्ता मान्छे लाखौँ छन्, मान्छे पनि छन्। जस्तो हामी पनि अन्तर्क्रिया गर्छौँ, मैले आफै गर्छौँ। मेची महाकाली संसारका सबै देशका मान्छेसँग छलफल हुन्छ। मान्छे चाहिँ तपाईँको वास्तविक निकास के हो त्यो बुझेर मान्छे बसेको छ। तर अब त्यो सङ्गठित शक्ति बन्नको निम्ति जो प्रतिकूलताहरू छन् नि अगाडि, तिनी प्रतिकूलताहरू बाहिर मान्छेले सोचे भन्दा धेरै चाहिँ तपाईँको अप्ठ्यारा छन्। जस्तो मान्छेले नबुझ्ने के सोच्छ भन्दाखेरि खुरुक्क जस्तो अहिले केही मान्छेहरू संसदमा गए नि त्यस्तै हाट्टहुट्ट गरेर होहल्ला गरेर चुनाव जितिन्छ, त्यहाँ गएर काम गरिजान्छ भन्ने छ। त्यो राज्यको मेसिनरी, राज्य प्रणाली, त्यसको संरचनालाई नबुझ्ने मान्छेहरूले त्यसो गर्छन्। केही प्रतिकूलता छन्, तर सङ्गठित शक्ति छ कि छैन भन्ने भन्दा महत्त्वपूर्ण पाटो यससँग जोडिएको के हो भन्छ भने जब समाजको विकास प्रक्रिया त्यो दिशातिर गयो हैन, यिनको पतन हैन, कति चाहिँ नाटक गर्ने त। अब जस्तो चाहिँ तपाईँको दलहरूबाट नाटक गरे, एलायन्सको नाममा नाटक गरे, अहिले चाहिँ नयाँ ढङ्गले नाटक गर्ने। अब यसको पनि त सीमा होला, यो पनि त एक्सपोज त हुन्छ। लुक्ने छिप्ने कुरा त हुँदैन नि त। भोलि त फिल्डमा आउँदाखेरि हैन, अब जे चिजको निम्ति चाहिँ आएको हो त्यो कुरा त भोलि बोल्नु पर्यो, काम त गर्नु पर्यो। त्यही एउटै चिजले एक्सपोज हुन्छ, यहाँ धेरै जानै पर्दैन। त्यसपछि परिस्थिति जुन दिशातिर गइरहेछ नि
त्यसले बाध्यतापूर्वक त्यो शक्तिको चाहिँ त्यो उदय गराउँछ। त्यो प्रयास पनि त्यो शक्तिलाई उदय गराउँछ अथवा त्यो शक्तिलाई सङ्गठित गराउँछ? सङ्गठित गराउँछ होइन, उदय त छ। जस्तो मलाई जस्तो नेपालको सङ्कटको विषयमा बुझेका र स्पष्ट भएका मान्छेहरू यहाँ धेरै छन्। तपाईँले भने जस्तो यहाँ ठ्याक्कै सङ्गठित भएर एउटा सङ्गठनको रूपमा देखा पर्न नसकेको अथवा कोसिस गर्दा गर्दै पनि त्यस्तो प्रतिफल प्राप्त नभएको हो। किन अप्ठ्यारा धेरै ती शक्तिहरू अथवा त्यो विचार बोक्ने मानिसहरू, जो सम्भावना बोक्ने मानिसहरू पनि छिन्न भिन्न हुनुको पछिल्लोतिर फेरि त्यही वैदेशिक शक्तिको कारण पनि हुनसक्छ नि? होइन, त्यस्तो धेरै छ। मैले भने नि जस्तो एउटा मैले भनौँ न, जस्तो एउटा चाहिँ तपाईँको के भने जस्तो स्रोत साधनको कुरा हुन्छ। सङ्गठित लडाइँ भनेपछि स्रोत साधनको अभाव हुन्छ होइन। जस्तो अब देशको निम्ति चिन्ता गर्ने मान्छेहरू कसैसँग पैसा खाँदैनन्, बिक्न चाहन्नन् होइन। आफ्नो खुट्टामा, आफ्नो विवेकमा, आफ्नो स्वच्छतामा लड्नुपर्ने हुन्छ। किन? मूल्यको लडाइँ हो त्यो, भनेको मूल्यको लडाइँ हो होइन। त्यो कसैले ब्याकिङ गरेको लडाइँ होइन, मूल्यको लडाइँ हो। पहिलो समस्या। दोस्रो चाहिँ तपाईँको यिनीहरूको घेराबन्दी होइन। जस्तो यिनीहरूको अझ संयोगले यो 63 पछि धेरै परिस्थिति बदलियो र मात्रै, नत्र हामी जस्ता मान्छेहरू इतिहासमा सबै मारिएका छन् जो देशको निम्ति बोल्छन् नि होइन। तपाईँको भीमदत्त पन्तदेखि हेर्नुभयो भने होइन, तपाईँको राजा, अब मदन भण्डारी, त्यसपछि चाहिँ तपाईँको त्यो मात्र होइन, माओवादी युद्धमा राम्रा, चाहे त्यो काङ्ग्रेस, एमाले, माओवादी, यिनी सबैले कोअर्डिनेसन गरेर राम्रा मान्छे सबैतिरका स्वाहा बनाएका छन् होइन। माओवादीभित्र त तपाईँको 58 साल 59 सालसम्म आउँदा जो पञ्चायतकालको जो स्कुलिङ थियो नि होइन, जो प्रतिबद्ध आदर्शवादी स्कुलिङ थियो, त्यसको 70% मान्छेहरू त्यही बेला मारे, सबै मिलेर मारे होइन। मैले सेनालाई मात्रै भन्दैन, सेना, माओवादी, विदेशी सबै मिलेर मारेको छ। माने यो एउटा सिलसिला विचारलाई झाँगिन नदिनुको निम्ति होइन। र अहिले पनि घेराबन्दी कस्तो छ, हामी 2-3टा कुराबाट मात्रै हेरे पनि बुझ्छौँ क्या। जस्तो राम्रा मान्छेहरूमाथि कति समस्या छ भन्ने कुरा। जस्तो काङ्ग्रेसको स्थापना गर्ने गणेशमान भट्टराई अन्तिममा पार्टी छोडेर रोएर मर्नु पर्यो। घेराबन्दीहरू, संस्थापकहरूको केही लागेन, रोएर मर्नु पर्यो। तपाईँ माले जो झापा विद्रोही भन्छन्, मोहनचन्द्र अधिकारीको हालत हेर्नुहोस् अहिले, गुमनाम छैन, कहाँ छन् थाहा छैन होइन। त्यो आन्दोलनको नेतै उनी हुन् होइन। तपाईँको माओवादीभित्र एउटा आदर्शवादी होइन, पैसामा नबिकेको मान्छे मोहन वैद्य हुन्, कहाँ छन् मोहन वैद्य होइन। किन? त्यो त बुझ्दैन नि सामान्य मान्छेले त बुझ्दैन। मोहन वैद्यलाई चाहिँ सडक थाप जोकर बनाएर राखेका छन्। सङ्गठन त छैन नि उनको होइन, तर उनीसँग विचार छ, मूल्य। किनभने यो प्रतिकूलतामा उनी कमजोर देखिए सङ्गठनमा होइन। तर चाहिँ तपाईँको मूल्यमा, विचारमा यस्ता मान्छे कमजोर हुँदैनन्। मलाई लाग्छ माओवादी वृत्तिमा मोहन वैद्य कमजोर छैनन्, जस्तो तपाईँको मोहनचन्द्र अधिकारी कमजोर होइनन् होइन। जस्तो अहिलेको यिनीहरूको लडाइँमा हामी पनि कमजोर होइनौँ। तर के हुन्छ भने परिस्थिति कस्तो हुन्छ भने त्यो परिस्थितिले कसलाई चाहिँ तपाईँको उठाउने र कसलाई साइड लगाउने भनी चाहिँ त्यो ठ्याक्कै त्यो परिस्थिति निर्माण भयो भने त्यो देखिने कुरा हो। त्यस कारणले माने विकासको प्रक्रिया त्यो हो, मैले यति भन्न खोजेको। तपाईँले भनेको जस्तो विकासको प्रक्रियामा अहिलेको चुनावले मूल्यको लडाइँ लड्नेहरूलाई सहरी क्षेत्रमा कम्तीमा मतदाताले अनुमोदन गर्छन् है भन्ने मेसेज पनि आयो नि, होइन र? होइन, यो मूल्यको लडाइँको निम्ति मतदान भएको होइन, यो गलत बुझाइ हो होइन, एउटा गलत बुझाइ हो। पैसा खर्च नगरिकन पनि भोट पाइने रहेछ भन्ने मेसेज त आएको हो नि? होइन, पैसा खर्च नगरिकन त एउटा मान्छे लौरै बोकेर, कोही मान्छे घन्टी बजाएर, कोही मान्छे हर्न बजाएर चुनाव जितेर त आयो। होइन, त्यो पैसा खर्च नगरेर भन्ने त्यसो पनि नभनौँ। जस्तो यिनी सबै कुराहरू किन भन्छ भने अब त्यो ढङ्गले चुनाव लड्ने सबै त्यही ढङ्गले लडिरहेछन्, एउटा मात्रै कुरो किन लड्ने होइन। किन भन्छ भने अहिले पैसा बिना यहाँ चुनावै भएको छैन होइन। अब त्यो पैसा कहाँबाट आयो, कसले दियो, त्यो चाहिँ अर्को च्याप्टरको कुरा हो। मैले भन्न खोजेको मात्रै के हो भन्छ भने, जस्तो तपाईँले नयाँ भन्नुभयो नि, के अर्थमा नयाँ होइन। हामीले अलि ब्रोडली, अलि व्यापक दायरामा सोच्न सकिरहेको छैनौँ क्या। नयाँ भनेको के हो भन्छ भने अनुहार नयाँ होइन होइन। नयाँ भनेको तपाईँको चिन्तन नयाँ हो, विचार नयाँ हो, मूल्य नयाँ हो होइन। जब अहिले चुनावमा जो जति आछन्, चाहे तराईदेखि लिएर काठमाडौँसम्म, पहाडसम्मका सबै अनुहार हेर्नुहोस्, सबै यो व्यवस्थाको बचाउको पक्षमा बोलिरहेका छन्, व्यवस्थासँग जोडिएका एजेन्डाकै पक्षमा बोलिरहेका छन् भनेपछि ती कसरी नयाँ भए होइन? नयाँ होइन, त्यो एउटा खेल हो होइन। जस्तो एउटा हतियार प्रयोग गर्दाखेरि काम लागेन अनि चाहिँ तपाईँको नयाँ हतियार चाहिँ तपाईँको उठाइएको मात्रै हो। अब जब मूलभूत समस्या, जस्तो देशको मूल समस्या भनेको व्यवस्था प्रणाली र यो आइडियोलोजी हो होइन। जस्तो दलका नाममा राज्य व्यवस्थाको नाममा आएको जो विचार प्रणाली हो, यो विचार प्रणाली राज्यको तपाईँको संरचना नै मूल समस्या हो। अब पार्टी भनेको त त्यसको बाई प्रोडक्ट हो। जस्तो त्यो नगरिकन कोही पार्टी सत्तामै जान सक्दैन अनि त्यसले गर्दैन, सत्ताको राजनीति गर्ने मान्छे होइन। जस्तो हामी यस्ता कुरा उठाएर कोही मन्त्री भएर हेरोस् देख्छु नि
होइन मन्त्री भएर हेर्नुहोस् न। त्यस कारणले प्रणालीले सिध्याइहाल्छ विचार सिधै होइन, त्यहाँ त मेसिनरी छ, मेकानिजम त्यसका मूल्य छन्, त्यसका सैद्धान्तिक मूल्य छन्, मान्यता छन्, त्यसको विरुद्धमा त जान त दिँदैन होइन। त्यो कोणबाट हेर्ने हो भने जस्तो धेरै मान्छेलाई आशा छ अहिले, मान्छेले के आशा छ भन्छ भने कमसेकम आम मान्छेले घृणा गरेका भ्रष्टाचारीहरू दण्डित होलान् भन्ने आशा छ। अब यो आशा जगाइएको छ नि चुनाव तुषारापात होइन, भोटको निम्ति जगाइयो, भोटको निम्ति जगाइयो। किन भन्छ भने त्यो दूषित दिमाग भएका र राजनीति भनेको अनैतिक हत्कण्ड अप्नाएर चाहिँ पावरमा जाने हो भन्ने सोच भएका मान्छेहरूले गराउने कुरा। जस्तो म त त्यो भन्न सक्दैन नि, जस्तो म यो व्यवस्थाभित्र मलाई मान्ने बनाऊ, म यिनलाई सबलाई चाहिँ सडकमा ल्याएर दण्डित गर्छु, म त भन्न सक्दैन नि, म त सक्दैन त्यो होइन। किन म त्यो काम गर्नै सक्दैन, यो प्रणालीभित्र म त्यो काम गर्नै सक्दिनँ। त्यस कारणले यहाँ हेर्ने मात्र के हो भन्छ भने धेरै लामो कुरो पनि जानु पर्दैन। जले जले भ्रष्टाचारका कुरा गरे होइन चुनावको बेलासम्म, जले जले चर्को रूपमा। अब भोलि अमूर्त रूपले होइन भ्रष्टाचार भयो, यहाँ लुटे भन्लान् अमूर्त रूपमा, तर व्यक्ति किटान गरेर। मेरो कुरो यति छ है, यो सुन्ने मान्छेले सबैले बुझ्नुपर्छ, व्यक्ति किटान गरेर। भ्रष्ट को छैन नेपालमा? शेरबहादुर छैन कि, आरजू छैन कि, गगन छैन कि, प्रचण्ड छैन कि, बाबुराम छैन कि, माधव नेपाल, केपी ओली होइन, मधेसवादी को छैन भ्रष्टाचारी होइन। यिनी सडक छापहरू रातारात अरबपति सबै त भ्रष्टाचारी हुन्। कसका विरुद्धमा यिनले फाइल अगाडि बढाउँछन् त्यो हेर्नु पर्यो। यो केही पनि हुनेवाला छैन। जसले भ्रष्टाचारको गीत गाएर भोट मागे नि होइन, यिनीहरूले यिनी सबैका विरुद्धमा यिनी भ्रष्टाचारी हुन्, देश लुटेरा हुन्, देश लुटेका छन् भनेर यिनले फाइल अगाडि बढाउन्। व्यक्ति विशेषको भण्डाफोरमा जानु होइन, व्यक्ति विशेषमा नगइकन के बुझ्छ मान्छेले? भ्रष्टाचार भ्रष्टाचार त्यो भ्रष्टाचारलाई निर्मूल पार्ने त प्रचण्डले भनिरहेछन् भने होइन। केपी ओली भ्रष्टाचारको सबभन्दा ठुलो विरोधी छ होइन। भ्रष्टाचार भन्ने ऊ चुनावको बेला पनि केपी ओलीले उठाए, प्रचण्डले त्यही कुरो उठाइरहेछन्, बाबुराम त्यही कुरो उठाइरहेछन् भने भ्रष्टाचारको विरोध कहिले गर्दैन यहाँ। तर भ्रष्टाचारी विरुद्ध कदम चाल्छ कि चाल्दैन हेर्ने त्यति हो होइन। त्यो कोणबाट मैले कुरा गर्नुपर्दा त्यो केही हुनेवाला छैन, केही हुनेवाला छैन। किन भन्छ भने वर्ग एउटै हो होइन, मिसन एउटै हो, व्यवस्थाको बचाउ मिसन एउटै हो। अझ अलिकति बुझ्ने मान्छेलाई, राजनीतिक मान्छेलाई बुझ्ने, जब नवोदारवाद भन्छ नि अहिले पश्चिमाहरूको जो आयातित प्रणाली छ नवोदारवाद होइन, अब सबैको यही हो होइन, सैद्धान्तिक दार्शनिक। अब यहाँनिर जस्तो तपाईँले माथिदेखि इङ्गित गरिराख्नु भएको सबै समग्र घटनालाई बिट मार्दाखेरि हामी लगभग अन्त्यमा छौँ। अब संसद 51-52 साल ताकाको एउटा गोलमोटोल खालको सांसद खरिद बिक्री, सुत्केरी भत्ता लिने, पजेरो काण्डले भए पनि अथवा सुरासुन्दरी काण्डले भए पनि सरकार बनाउने लडाउने जुन एउटा कोर्सबाट हामी आयौँ, लगभग त्यही खालको अङ्कगणित अहिलेको संसदमा देखिएला जस्तो छ अथवा देखिराखेको छ। तर भलै त्यो संसदले चाहेर कोही प्रधानमन्त्री बन्दैन, कोही राष्ट्रपति बन्दैन, कोही सभामुख बन्दैन। अहिले शक्ति राष्ट्रले चाहिराखेको प्रधानमन्त्री, चाहिराखेको राष्ट्रपति अथवा चाहिराखेको सभामुख कुनै त्यस्तो केही धमिलो चित्र केही देख्नुहुन्छ तपाईँ? होइन, यो अस्थिरै भन्छ। जस्तो इन्डियनहरूको मैले कस्तो देख्छु भन्छ भने यो अहिलेको समीकरणलाई एकदमै अस्थिर बनाउने खालको उनको चाहिँ सोच देखिन्छ होइन। जस्तो उनको अल्टिमेटली त्यसो असर त संविधान र प्रणालीमा पर्छ, फेरि पर्छ होइन, त्यसमा त पर्छ। जस्तो उनीलाई पनि एउटा दुविधा के हो भन्छ भने जस्तो एकातिर उनको तात्कालिक आफ्नो हितको कुरा छ होइन, उनको राष्ट्रिय हितको कुरा छ। जस्तो यहाँको भू राजनीतिमा एकछिन मान्नुहोस् न, एकछिन कल्पना गरौँ चीन हाबी भइदियो, निर्णायक भइदियो अथवा अमेरिकन भइदियो भने त इन्डिया त सिद्धिन्छ नि होइन, उसको त सार्वभौमसत्तामै ठुलो आँच आउँछ। त्यस कारणले गर्दाखेरि एउटा त्यो चुनौती छ। जस्तो इन्डिया जस्तो देशलाई सबैको यही समस्या हो। अर्कोतिर के छ भन्छ भने अब संविधान मार्फत जे यिनले लेख्न लगाए अथवा 12 बुधेपछि जे मुद्दामा उजाले त्यसलाई बचाउनु पर्ने चुनौती पनि छ इन्डियाको लागि। यो सबैको यो विरोधाभासमा उनीहरू छन् होइन। तर हामीले बुझ्ने के हुन्छ भने यो सब प्रयोग हो। हामीले यति बुझौँ। जस्तो 62 सालपछि जुन एजेन्डा नेपालमा स्थापित गरे नि, यो पनि त एउटा प्रयोग हो। जस्तो अब यिनी चाहिँ संविधानमा लेखेका एजेन्डाबाट उनको रणनीतिक रूपमा कामै भएन भने त्यो चाहिँ यो राम्रो एजेन्डा हो, हाम्रो हो, उता चाहिँ बस्दैन। मलाई त्यस्तो लाग्दैन। किन भन्छ भने उसले आफ्नो इन्ट्रेस्टको अर्को एजेन्डा खोज्छ। त्यस कारणले यिनै एजेन्डा पनि जस्तो भोलि चाहिँ यहाँको भू राजनीति वार पार्की अवस्थामा गयो, एकछिन मान्नुहोस् वार पार्की अवस्थामा गयो भने जस्तो त्यो संविधान छिन्न भिन्न बनाउने अथवा चाहिँ यो व्यवस्थित भत्ताभुङ्ग पार्ने तपाईँको खेलमा सबै विधि जान्छ। उसको काम भएन, उसको प्रतिकूल हुने भयो भने त्यो उसमा जान्छ। त्यस कारणले गर्दाखेरि यहाँ भएका एजेन्डाहरू पनि उनका प्रयोग हुन् र स्थिर यही अवस्था सामान्य रूपमा रहँदासम्म त्यसलाई अधिकतम रूपमा कसरी प्रयोग गर्ने भन्ने उनको कुरा हो। जस्तो धर्मनिरपेक्षता छ होइन, जस्तो संघीयता छ। अब संघीयता जेको निम्ति ल्याए त्यो चिज उनलाई नै बोझ भयो
होइन, त्यसले उनलाई नै घाटा गर्न थाल्यो, स्थिति बिग्रिन थाल्यो भने त ऊ त संहिता भन्ने किन बस्छ, ऊ अर्को चाहिँ तपाईँको हतियार खोज्छ। त्यस कारणले गर्दाखेरि मैले एउटा ठुलो अस्थिरताको चाहिँ लक्षण देख्छु अब होइन, कोर्समा हाम्रो राजनीति गयो मात्रै होइन। र यस्तो भयो, लडाइँ यहाँ कस्तो भयो भन्छ भने यो युवा पुस्ताको नाममा जस्तो दृष्टिकोण विचार मूल्यभन्दा बाहिर बहकाएर यहाँ पुस्ता चाहिँ प्रबोधना गरिरहेको छ नि, पुस्ताको लडाइँमा गएर अहिले चाहिँ तपाईँको युवा पुस्ताको नाममा एउटा टिम चाहिँ पश्चिमाहरूले एउटा टिम अलिकति ठोस गर्ने, कमसेकम 1-1.5 वर्षपछिलाई एउटा टिम गर्ने, त्यसपछि एउटा अस्थिरता पैदा गरेर अर्को ढङ्गले जाने खालको खेल उनीहरूको मैले देख्छु। जस्तो अहिले एउटा बार्गेनिङ तहसम्म उनीहरू आइसके होइन, जस्तो काङ्ग्रेसभित्रै हेर्ने हो भने तपाईँको बार्गेनिङ तहसम्म उनीहरू आइसके। अब त्यसलाई अलिकति व्यवस्थापन उनीहरू गर्न सक्यो भने 1-1.5 वर्षभित्र हस्तक्षेप गरेर काङ्ग्रेस नै फुटाउँछन्। काङ्ग्रेस फुटाएर अनि एउटा ग्रिप अगाडि बढाउने रणनीतिमा मैले अमेरिकनहरू देख्छु। र त्यो सम्भावना किन चाहिँ बढी प्रबल छ भन्छ भने युक्रेन सङ्कटपछि जो अमेरिकनहरूको हालत भइरहेछ नि, अहिले झन्झन कमजोर हुँदै, जस्तो न ताइवानमा चिनको फेस गर्न सकिरहेछन्, होहल्ला गर्ने एउटा कुरा हो, न युक्रेनमा सकिरहेछन्, न चाहिँ तपाईँको इरानसँग सकिरहेछन्, अफगानिस्तानबाट भागे। अब यही स्थिति मानौँ 6 महिना 1 वर्ष गयो भने त अमेरिका त गयो डुब्यो होइन, कसैले पनि टेर्दैन भोलि। त्यस कारणले त्यसबाट जोगिनको निम्ति विश्वको कुनै पनि ठाउँमा एउटा ठुलो चाहिँ तपाईँको विद्रोह अथवा चाहिँ विद्रोह भनौँ न, एउटा ठुलो दुर्घटना गराउने योजनामा उनीहरू छन्। त्यसको असर चाहिँ चीनमा पर्न सक्छ, चीन र रुसको वरिपरि। अन्त कहीँ पनि हुँदैन, अन्त त केही मतलबै छैन नि। त्यो पनि अझ चाहिँ भन्नुहुन्छ भने चीनको वरिपरि, किन उनको अस्ति भर्खरै यही 22 को उनको जो सुरक्षा नीति बाहिर आएछ, त्यो सुरक्षा नीतिमा उनले के भन्छ भने आफ्नो दीर्घकालीन रणनीतिक र सबभन्दा ठुलो चाहिँ खतरा चीन हो भनेर उनले किटानै गरिसके। त्यसैले चीनको वरिपरि अव्यवस्था फैलाउनु नै उनको मुख्य रणनीति हो। र त्यसमा नेपाली काङ्ग्रेस प्रयोग हुन सक्छ होइन, उसले त एजेन्डै ल्याएको छ। मैले अन्त पनि भनेको छु, उसले चुनाव घोषणापत्रमै छ, नेपाली काङ्ग्रेसले सङ्केत दिएको छ। र त्यसको अर्थ देउबा नै हो म त्यो भन्दिनँ। जस्तो अहिले नयाँ पुस्ताको नाममा जो मान्छे आइरहेछन् नि होइन, उनीहरूसँग त्यो घोषणापत्रको मुद्दा जोडिएको छ। जस्तो एमसिसी पारित गरेकोमा उनीहरूले गर्व गरे, चुनावी घोषणापत्रमै उनले गर्व गरे। दोस्रो चाहिँ रुस विरुद्ध चाहिँ राष्ट्रसङ्घमा उनले जो भूमिका खेले त्यसमा खुसी व्यक्त गरे होइन, त्यसमा खुसी व्यक्त गरे। र चीनको BRI जो एमसिसी भन्दा पहिले भएको सम्झौता हो, त्यसलाई अध्ययन गरिकन हेरिकन हाम्रो हित अनुसार चाहिँ अगाडि बढाउने भनेर प्रश्न चिन्हमा राखे। भनेपछि त्यो के सङ्केत हो भन्छ भने नेपाली काङ्ग्रेसको एउटा पङ्क्ति अब जेलेन्स्कीको रूपमा अगाडि बढाउन खोजिरहेका छन् उनीहरू, नाङ्गो रूपमा उनको पक्षमा। उनी त चुनाव घोषणापत्र अनुसार जान्छ नि त भोलि होइन, हाम्रो घोषणापत्रमा यही छ भने जाने हो। त्यस कारणले त्यो खेल अमेरिकाको छ र अमेरिकाको त्यो बाध्यता हो। मैले भने विश्वको यो ध्रुवीकरणले अमेरिकालाई मेरो आफ्नो अनुमानमा 6 महिनादेखि 1 वर्षसम्ममा स्थिति यस्तै रह्यो भने, जस्तो अहिले छ नि जो तनातनी छ, कोही भिड्न सकिरहेको छैन, यही स्थिति 6 देखि चाहिँ 8-10 महिनासम्म लामियो भने अमेरिका डुब्छ। त्यो अमेरिकाले बुझेको छ। त्योभन्दा अगाडि उसले ठुलो दुर्घटना चाहिँ चीनका वरिपरि गराउँछ। नेपाल त्यसको शिकार हुने एकदम प्रबल सम्भावना बढेको छ। हुन्छ, समय र संवादका लागि धन्यवाद। हजुर धन्यवाद। राजनीतिक विश्लेषक तृणमूल पार्टीका अध्यक्ष भरत दाहाल, समग्रतामा अहिले पछिल्लो समयमा भएको प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनको जुन परिणाम आएको छ, यसलाई राजनीतिक चस्माले हेर्दा अनपेक्षित भनिएको छ। तर कूटनीतिक हिसाबबाट हेर्ने हो अथवा सामरिक हिसाबबाट हेर्ने हो भने नेपालमा जुन खालको जनमत अहिले आइराखेको छ, संसदीय राजनीतिक अभ्यासका क्रममा, संविधान कार्यान्वयनका क्रममा, यसले दीर्घकालीन रूपमा नेपाललाई कता लैजाला, नेपालको राजनीतिक स्थायित्व, समृद्धि, विकास अथवा भ्रष्टाचार उन्मूलन जस्ता एजेन्डाहरू के अबको 5 वर्षमा नेपालको राजनीतिमा अथवा सरकार सञ्चालनका सन्दर्भमा केन्द्रमा हावी हुन सक्छन्, अथवा अहिले प्रयोग भएका एजेन्डाहरू प्रयोग भएका पात्रले बोकेका मात्रै हुन्? समग्रतामा नेपालको राष्ट्रिय राजनीतिका अघिल्तिर देखिएका अथवा देखिन सक्ने सम्भावनामा केन्द्रित रहेर संवाद गऱ्यौँ। फेरि पनि म भरत दाहाललाई धन्यवाद दिन्छु। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।